हेलो नानी बाबुहरू, फेरि म तिमीलाई कोर्डिनेट ज्योमेट्रीकै पेयर अफ स्ट्रेट लाइन च्याप्टरबाट क्वेसन नम्बर 10 लिएर आएको छु। यो पनि सर्ट क्वेसन नै हो। अब यो सर्ट क्वेसन पनि सी कै क्वेसन हो है। अब यो सी को क्वेसनलाई मैले कोइन्सिडेन्ट भनेर लिएर आएको छु। यसभन्दा अगाडिको क्वेसनमा क्वेसन नम्बर 9 मा मैले परपेन्डिकुलर भनेको थिएँ। अब यस्तो क्वेसनमा मैले के लिएर आएको छु, एउटा कोइन्सिडेन्ट भन्ने क्वेसन लिएर आएको छु हैन। अब यसलाई पहिले क्वेसनलाई पढौँ। क्वेसनलाई पढ्दाखेरि अब हामीले क्वेसनलाई पढ्दाखेरि ठिक्क के हुन्छ कि परपेन्डिकुलर भन्ने बित्तिकै a + b 0, कोइन्सिडेन्ट भन्ने बित्तिकै h² = ab हुन्छ भन्ने कुरा याद राखौँ। अनि यसै अनुसार क्वेसनहरुलाई सल्भ गर्नुपर्छ। ल पहिले क्वेसन पढौँ है त। इफ द पेयर अफ लाइन रिप्रेजेन्टेड बाई 9x² + k + 1xy + 4y² = 0 are coincident to each other, find the value of k। अब कोइन्सिडेन्ट भन्ने बित्तिकै हाम्रो के हो, टु लाइन्स आर प्यारलल। अब प्यारलल लाइन जहिले पनि के हुन्छ, एक आपसमा कहिले पनि काट्दैन। यसको एंगल बिट्विन जहिले पनि 0 हुन्छ। अब कोइन्सिडेन्ट भन्ने बित्तिकैको कन्डिसन कस्तो हुन्छ, h² = ab। ल त्यही अनुसार हामी क्वेसनलाई सल्भ गर्छौं, अननोन भेरिएबल पनि निकाल्ने गर्छौं है त। ल हेर कसरी सल्भ गर्ने। हियर द गिवन लाइन्स 9x² + k + 1xy + 4y² = 0, comparing with ax² + 2hxy + by² = 0। अब x² कम्पेयर भएपछि a को भ्यालु कति आयो, 9। xy कम्पेयर भएपछि 2h = k + 1, h = k + 1/2, b = 4, y² कम्पेयर भएपछि b को भ्यालु कति भयो, 4। कंडीशन ऑफ कोइन्सिडेंट h² = ab, यो हुन्छ फर्मुला। अब यतापट्टि लेख्दाखेरि h को भ्यालु k + 1/2 को होल स्क्वायर = a भनेको 9 × 4 और k + 1 होल स्क्वायर अपन 2 को स्क्वायर 4, 9 × 4, k + 1 होल स्क्वायर = 9 × 4 4 जा 16, k + 1 होल स्क्वायर = 16 9 जा 144। अब सबैलाई थाहा छ k + 1 = ±12। 144 को रुट कति हुन्छ, 12। अब यसमा प्लस माइनस साइन भनेर लेख्ने है। फेरि बनाउला, टेकिङ पोजिटिभ साइन k + 1 = 12, k = 12 - 1, therefore k = 11। फेरि यहाँ बनाउला, टेकिङ नेगेटिभ साइन k + 1 = -12, एकचोटि प्लस लिने एकचोटि माइनस, और k = -12 - 1, k = -13। 12 र 1 जोड्दाखेरि कति आयो, 13। अब k को भ्यालु, therefore k = 11 और -13, यो चाहिँ k को भ्यालु निकाल्ने तरिका हैन। ल यता नानी बाबुहरु, अब पहिले दिएको लाइन हुन्छ, कम्पेयर गर्ने। मैले बारम्बार त्यस्तै भन्दै आएको छु, कम्पेयर गर्न सक्यो भने हाम्रो क्वेसन चाहिँ बन्न सक्छ। अब
कंपेयर करें फेरि कंडीशन अफ कोइन्सिडेंट एच स्क्वायर इक्वल्स टू ए बी एच भनेको वैल्यू के प्लस 1/2 इक्वल्स टू 9 into 4 किन ए को वैल्यू 9 बी को वैल्यू 4 अब यो यसलाई होल स्क्वायर गर्दा के प्लस 1 होल स्क्वायर अपन 2 को स्क्वायर 4 4 4 जा 16 16 9 जा 144 के प्लस 1 इक्वल्स टू प्लस माइनस 12 टेकिंग पॉजिटिव साइन के प्लस 1 इक्वल्स टू 12 1 ला माइनस गर्दाखेरि 11 भयो यो 1 ला जस्तो लाग्दाखेरि -1 -12 -1 -13 अब यसमा के को भ्यालु कुन आयो एउटा 11 अर्को -13 यही नै के को भ्यालु निकाल्ने तरिका हेर नानी बाबुहरु मेरो YouTube च्यानल वीरेन्द्र थापा 2877 और थापा शर्मा गएर मेरो YouTube च्यानललाई लाइक सब्स्क्राइब शेयर सबै गरिदिनु धन्यवाद।